अहिले खस भाषाको त पाँचवटा अक्षरको मानक सिजामै गएर मानक हामी निर्माण गर्न लगायौँ। अब त्यो खस भाषालाई चाहिँ अभिलेखीकरण गर्ने काममा हामी लागिरहेका छौँ। अब हामीलाई तत्काल हामी खस भाषा संस्कृतिसँग जम्मै आलेखहरूको लेख्ने र त्यहाँ खसको संस्कृति विकासको लागि के कस्ता पौराणिक ऐतिहासिक कुराहरू छन् भनेर देशभरिका विद्वानलाई लिएर हामी कार्तिक 3 गते सिजामा ठुलो एउटा लेखन संस्कृतिको हामी त्यहाँ विकास गर्दैछौँ। दर्शक महानुभावहरू नमस्कार। तथ्यगत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष सम्वादमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश अन्तर्गत जुम्ला जिल्लाको सिजा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धिताल, जो नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश सचिवालय सदस्य समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी स्थानीय तहमा काम गर्दै गर्दा, स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि विशेष गरी विभिन्न खाले चुनौतीहरू र अवसरका कुराहरू पनि आइरहँदाखेरि विशेष गरी यहाँको अनुभव, यहाँको कार्यकालको अनुभव र समसामयिक राजनीतिक घटनाक्रम पनि आज जोड्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ अध्यक्ष। धन्यवाद। अब अहिले विशेष गरी स्थानीय सरकारहरू सञ्चालन गर्दा, स्थानीय तहहरूमा काम गर्दै गर्दाखेरि, यो निर्वाचित भएर यो अवधिसम्म आइपुग्दाखेरि बढी यहाँले चुनौती भोग्नु पर्यो कि अथवा यसलाई अवसरको रूपमा लिनुभएको छ, के छ यहाँको अनुभव? सबभन्दा पहिले त यो स्थानीय जनताले हामीलाई जुन जिम्मेवारी दिनुभयो, जनताले दिएको जिम्मेवारी र काम गर्ने हुटुटीलाई हेर्दा हाम्रो अवसर नै हो। किनभने कि एउटा निश्चित जिम्मेवारीमा आएपछि नै जनताको सेवा गर्न सकिन्छ, त्यस अर्थमा यो अवसर नै हो। तर काम गर्ने क्रममा हेर्नुहोस्, अब निकै चाहिँ चुनौतीहरू पनि खडा हुँदै रहेछन्। अब यो चुनौती खडा गर्ने विषयमा 2-3 कुराहरूले हामीलाई यदि समस्यामूलक चाहिँ रह्यो यो अवस्था। पहिलो कुरा त हामीलाई प्राकृतिक रूपमै प्रकृतिले अलिकति नसिहत दियो। हामी आउँदा आउँदै 2079 साल असोज 19 असोज 23 गतेसम्मको अविरल वर्षा को कारणले हामी कहाँ थुप्रै क्षति भयो, बाली नाली क्षति भयो, पशुवस्तु क्षति भयो, धेरै जनताका घरहरू चाहिँ झन्डै 700 जति घरहरू प्रभावित भए, त्यसमध्ये 146 घर त पूर्ण रूपमा ध्वस्त भए। अब त्यसलाई पुनर्स्थापना गर्नको लागि हामीलाई निकै ठुलो चुनौती रह्यो यो बेला। अनि राहत वितरण गर्ने कुरामा पनि, अब राहत उपलब्ध गर्ने कुरामा पनि चुनौतीपूर्ण रह्यो। गाउँपालिका विकास बजेटलाई हामीले त्यता खर्च गर्नुपर्ने भयो एउटा। अर्को कुरा के भयो भने जनताका अपेक्षा हामीप्रति धेरै थिए, तिनी अपेक्षालाई पुरा गर्ने क्रममा हामीसँग भएको स्रोत, सीमित स्रोत र साधनले ती अपेक्षा पुरा गर्नु भनेको प्यास लागेको मान्छेलाई एक थोपा पानी मात्रै दिए जस्तै हो। उसलाई त अगाउन्जेल पानी दिनुपर्ने हो नि, त्यो चाहिँ नसकिनु ती चाहिँ चुनौती रहे। तेस्रो कुरा, हाम्रो देशको शासन प्रशासन विशेष संहितालाई कार्यान्वयन गर्ने सवालमै ठुलो चुनौती रह्यो। संविधान अनुसार भएका अनुसूचीमा भएका कुरा त गाउँपालिकाको लाई पनि एउटा तह, एउटा सरकार नै संविधानले मानेको छ। त्यो व्यवस्था अनुसारको चाहिँ हामीलाई जुन प्राप्त हुने संहिताका छन्, वित्तीय संहिता हामीले प्राप्त भएन, प्रशासनिक संहितै प्राप्त भएन, खालि हामीले महसुस गरेको जनताले राजनीतिक संहिता महसुस भयो। त्यहाँ सबै समानुपातिक समावेशी खालको चाहिँ प्रतिनिधित्व भयो, त्यो राम्रो कुरा भयो। तर चाहिँ विकास बजेट वितरण गर्ने कुराहरूमा पनि र कर्मचारीहरूलाई चाहिँ खटन पठनमा पनि यो निकै ठुलो चुनौती रह्यो। अब अहिले विशेष गरी यहाँले पनि जोड्नुभयो, भौगोलिक रूपमा पनि अलिकति दुर्गम भूभाग भएका कारणले पनि, विकटता भएका कारणले पनि, अब यो प्रशासनिक जनशक्तिको कुरा, कर्मचारीको कुरा चाहिँ कतिपय ठाउँमा चाहिँ पुरा दरबन्दी अनुसार पनि कर्मचारी नहुने अथवा जान नमान्ने, गए पनि केही समय मात्रै बस्ने, यो विभिन्न ठाउँमा समस्याहरू आइरहेको छ। यहाँको पालिकाको अहिलेको अवस्था चाहिँ के हो, प्रशासनिक जनशक्तिको अवस्था? हामी कहाँ प्रशासनिक जनशक्तिको अभाव होइन, काम गर्ने कार्य क्षमता भनौँ कि जन इच्छा शक्तिको अभाव हो। दोस्रो कुरो, प्रशासनिक कर्मचारीहरूलाई गाउँपालिकाका माता, गाउँपालिकाको जनप्रतिनिधिहरूको जुन निर्णय हुन्छ, जनप्रतिनिधिहरूको जुन अपेक्षा हुन्छ, त्यसअनुसारको चाहिँ जनशक्ति परिचालन नहुनु यो मुख्य कुरा, मुख्य समस्या हो। अब के हुन्छ भने, अब स्थानीय सरकार भइसक्यो, सरकार त आफ्नो निर्णय गर्छ नि, सरकार जनताको हितमा निर्णय गर्छ नि। अब प्रशासन कर्मचारीले के हेरिदिन्छ, त्यो कहाँको कुन चाहिँ ऐनलाई लिएर त्यो अड्काउ कहाँ छ, त्यो फुकाउ खोज्दैन, त्यसले त्यो अड्काउ अड्काउ खोज्छ, अड्काउ खोजेर अड्काइदिने, त्यसले गर्दाखेरि जनताको सेवा हुनबाट रोकिन्छ नि, यो एउटा समस्या हो। अनि काम गर्न नसक्ने कर्मचारीलाई त्यो पठाउनु पर्ने हो नि त, कुनै ठाउँै छैन,
त्यस्ता कर्मचारी थोपरिएका थोपरि छन्, त्यो वर्षौँ बसिया बसे छन्। अब त्यो स्पष्टीकरण सोधौँ, कारवाही प्रक्रिया अगाडि बढाउँ, त्यो नितान्त चाहिँ मुद्दा मामलाको प्रोसेस सुरु हुन्छ। एउटा गाउँपालिका जनताको चाहिँ काम सेवा गर्न आएका चाहिँ प्रतिनिधिहरूले त्यो कर्मचारीको लागि मुद्दा मामला, शिक्षकको लागि मुद्दा मामलातिर त्यो समय अल्झाइयो भने त्यो कार्यकाल नै त्यो अनावश्यक चाहिँ हुन्छ, जनताको सेवाभन्दा अरू काम पनि हुन्छ। तर एउटा स्पिरिट अनुसार काम गर्नको लागि जनशक्तिबाट त्यति ठुलो सहयोग भएको जस्तो त्यस्तो लागिरहेको छैन। अब यहाँहरू जस्तो स्थानीय तहले आफैमा एउटा सरकार पनि हो, धेरै जिम्मेवारी पनि छन्, अधिकारका क्षेत्रहरू पनि छन्, तथापि यहाँ निर्वाचित भएर आइसके पश्चात मूलभूत रूपमा जनताका आधारभूत कुराहरूमा, आधारभूत क्षेत्रहरूमा चाहिँ कतिको काम गर्न सक्नुभयो, अहिलेको अवस्था चाहिँ के हो यहाँको? त्यस अवस्थामा अब पूर्ण रूपमा हामी सन्तुष्ट त हामी आफै पनि छैनौँ। हेर्नुहोस्, अब जनताले सन्तुष्ट हुने कुरा त रहेन, तर आफूलाई लाग्ने एउटा आत्मगौरव, एउटा आफू चाहिँ जुन स्पिडका साथ जनता काममा लागियो, त्यस आधारमा हामीले भन्दा पनि जनताले नै महसुस गर्ने ठाउँ रहेका छन्। जस्तो उदाहरणको लागि, हामीलाई आएपछि अविरल वर्षा जुन क्षति पुर्यायो, हामीले तत्काल जनताको आवागमनलाई सुचारु गऱ्यौँ। अहिले हामी कहाँ तपाईँले भनौँ झन्डै 17 किलोमिटर जति सडक हामीले 8 मिटरको, जहाँ मेन राजमार्ग 8 मिटर छैन, हामीले 8 मिटरको सडक सम्पन्न गऱ्यौँ। जुन सडकमा सरकारकै पैसा चाहिँ नलागेको सडक पनि आफ्नै डोजर, आफ्नै रोलर, आफ्नै चाहिँ ट्र्याक्टर किनेर हामीले सडक सुचारु गर्ने काम हामीले गऱ्यौँ। जनताले ठुल्ठुलो ठुलो जनताको सहयोग पनि लियौँ। हामीले जनताले आफ्नो मूल्यवान जग्गा पनि हामीलाई, हाम्रो आह्वानमा जनताले आफ्नो जग्गा दिएर सडक विस्तार गर्ने, सडकलाई अगाडि बढ्ने काममा सहयोग गरे, त्यो चाहिँ हामीलाई खुसीको कुरा छ। अनि हामीले अर्को गरेको खानेपानीको समस्या हामीले लगभग धेरै हदसम्म हामीले समाधान गऱ्यौँ। हामीले आइसिएपछि अब एक घर एक धारा, हरेक घरमा धारा पुर्याउने हिसाबले हामी आइसिएपछि झन्डै 700-800 घरमा हामीले एक घर एक धाराको अवस्था सिर्जना गऱ्यौँ। यो 5 वर्षमा हामी पूर्ण रूपमा खानेपानीले को समस्या समाधान गर्छौँ भने त्यो आत्मविश्वास पलायो। अबको 2.5 वर्षमा यति गऱ्यौँ भने अब आउनेमा चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने भयो खानेपानी समस्या। विद्यालयलाई सुचारु गर्ने, विद्यालयमा चाहिँ अब पढाइ लेखाइ, विद्यालयको शैक्षिक गुणस्तर विकासमा हामीले प्रतिस्पर्धाको भावना सिर्जना गऱ्यौँ। विद्यालयसित निरन्तर अन्तर्क्रिया गर्दै अगाडि बढ्ने काम सुरु गऱ्यौँ। बिचमा तिता मिठा कुराहरू आए, तर पनि एक खालको ट्र्याकमा हामी अगाडि बढिसक्यौँ। अब सिजा गाउँपालिकामा क्वालिटी कन्ट्रोल गर्ने कुरामा र शैक्षिक अवस्थालाई एउटा गुणस्तरमा अगाडि लैजानुलाई एउटा त्यो समस्या समाधान भएको छ। सबभन्दा गर्व गर्न लायक हामीले के काम गरेछौँ, सिजा गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा हामीले निकै राम्रो गऱ्यौँ। उदाहरणलाई भन्नुपर्दाखेरि, सिजा गाउँपालिकामा कुनै पनि नागरिकलाई निःशुल्क औषधि प्रदान गरिएको छ, निःशुल्क औषधि छ। अनि हामीले औषधिलाई चाहिँ खरिद प्रक्रियादेखि सबैलाई पारदर्शी बनाएर हामीले सबै टेन्डरमा लगिसक्यौँ। त्यहाँबाट औषधि टेन्डरमा घटिघटा हुँदो रहेछ, कम पैसामा धेरै औषधि आउने, त्यसले गर्दा नागरिकलाई औषधि वितरण गर्न बिरामीलाई कहीँ दुःख पाउनु नपर्ने, रोग ज्येष्ठ नागरिकहरूलाई हामीले सदरमुकामसम्म लिन ल्याउने निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। सुत्केरी महिलाहरूले जहाँ त्यहाँ सुत्केरी हुन सकेन भने तिनलाई पनि सुविधा सम्पन्न ठाउँसम्म सदरमुकामसम्म लिएर लिन ल्याउने एम्बुलेन्स फ्री गरिदिएका छौँ। उहाँहरूलाई औषधिको चाहिँ प्याकेज, कोसेलीको प्याकेज दिने गरेका छौँ। कुनै पनि महिला घरमा सुत्केरी हुँदैन, सबै स्वास्थ्य के अरे सुविधा, त्यो हाम्रो प्रसूति क्रियामा सुत्केरी हुन्छन्, यो हामीले गरेर उपलब्धिहरू तपाईँलाई भन्नुपर्दाखेरि यी उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। र यी बाहेक अरू पनि हामीले अब यो पूर्वाधारको क्षेत्रमा पनि हामीले कामहरू अगाडि बढिरहेका छौँ। र हामीले गर्न नसके सिँचाइ सम्बन्धी सिँचाइ कुलाहरू निर्माण गर्ने, त्यसलाई चाहिँ सङ्घ प्रदेशसँग पनि कोअर्डिनेसन गरेर पुनस्थापना गर्ने यी कामहरू त हामीले गरिरहेका छौँ। तर हामीले गर्न खोजेका तर नसकेका अरू पनि कामहरू छन्। अब यो पूर्वाधार सँगसँगै अब सामाजिक विकास पनि महत्त्वपूर्ण कुरा हुन्छ। सामाजिक विकास सँगसँगै एउटा चाहिँ लक्षित वर्गका कुराहरू छन्। यहाँ जुन पार्टीबाट निर्वाचित हुनुभएको छ, अब त्यो पार्टी र यहाँहरूले चाहिँ बढी नै लक्षित वर्गलाई एउटा चाहिँ नारामै भए पनि बढी यहाँहरूले उठान गर्नुभएको छ, उठान गरिराख्नु भएको हुन्छ। त्यस कारणले अहिले लक्षित वर्गका कुरा, दलितका कुरा, महिलाका कुराहरू छन्, बालबालिकालाई समेट्ने कुराहरू छन्, यी वर्गहरूको प्रतिनिधित्व हुने गरी चाहिँ यहाँहरूले बजेटमा कार्यक्रमहरूमा चाहिँ कसरी समावेश गरिराख्नु भएको छ? स्वाभाविक रूपमा जस्तो नेपालको अहिलेको व्यवस्था, जे समावेशी सङ्घीय समावेशी व्यवस्था जुन छ, समानुपातिक प्रतिनिधित्वको व्यवस्था छ, यो प्रति यो व्यवस्थाको आयोजक प्रस्तावक, यो व्यवस्थालाई चाहिँ ल्याउनको लागि सङ्घर्षरत र धेरै योगदान दिने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। त्यस कारणले उसैले नै जन्माएको, जसले जन्माएको छोराप्रति माया हुन्छ, त्यसले ल्याएको व्यवस्थाप्रति स्वाभाविक रूपमा त्यस पार्टीको चाहिँ दृष्टिकोण, लगाव र त्यसप्रतिको परिलक्षित हुने नै भयो। त्यस आधारमा पनि हामीलाई
दलित महिला बालबालिका लक्षित विभिन्न कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। त्यसमा दलितहरूको पुनर्स्थापना गर्ने, समाजमा चाहिँ उहाँहरूको इज्जत अस्तित्व चाहिँ रहने, परम्परागत जुन विभेदका कुराहरूलाई हटाउने हिसाबले हामीले लक्षित वर्गका बजेटहरू हामीले व्यवस्थापन गरेर विभिन्न कार्यक्रम मार्फत अगाडि बढिरहेको अवस्था छ। उनीहरूको सिपलाई पुनर्स्थापना गर्ने एकातिर, अर्कोतिर उहाँहरूलाई विभिन्न ठाउँमा प्राथमिकता दिने गरिकन हामीले अगाडि बढाएका छौँ। तर बजेटको अंश निकै कम भएको हुनाले सोचे जस्तो उपलब्ध त हुन सकिरहेको छैन, त्यसो गरिरहेका छौँ। बालबालिकालाई पनि त्यहाँ चाहिँ सुविधा उपचार गरे नसक्ने बालबालिकालाई बाहिर पठाएर पनि उनीहरूकोलाई पठन पाठनको व्यवस्था मिलाउने गरिरहेको छौँ। कतिपय चाहिँ आमा बाबु नभएका टुरा बालबालिकाहरूलाई त्यहीँ गाउँपालिकाबाटै त्यही बजेटको व्यवस्थापन गरेर उनीहरूलाई नेपालमा अथवा अरू सुविधा सम्पन्न हुने ठाउँमा चाहिँ उनीहरूलाई पढ्ने व्यवस्था मिलाएका छौँ। त्यसै महिलाको हकमा हामीले महिलामुखी कार्यक्रम विभिन्न ठाउँमा महिलाहरूको पुनर्स्थापना हुने, विभिन्न कार्यक्रममा महिलाहरूको सहभागिता हुने, तालिमहरू सञ्चालन गर्ने यी काममा चाहिँ हामी लागिपरेका छौँ। त गर्नुपर्ने काम के थियो भने हामीले गर्नै तर गर्न नसकेको काम, हामीले बालगृह स्थापना गर्ने भन्यौँ, हामीसँग बजेट अभाव, बालगृह स्थापना गर्न सक्यौँ। जुन बालगृहमा अनाथ अपाङ्ग र शहीद परिवारका छोराछोरीलाई त्यहाँ राखेर त्यहीँ होस्टेलको व्यवस्था गर्ने भनेर हामीले कोसिस गऱ्यौँ। पालिकाको थोरै बजेट नसकिने, सङ्घ प्रदेशमा यति धेरै धायौँ तर कहीँबाट बजेट प्राप्त हुन सकेन, त्यसरी हामी त्यो गर्न सकिरहेको छैनौँ। हामीले ज्येष्ठ नागरिकलाई पनि हामीले भवन बनाउनुपर्छ, त्यहाँ ज्येष्ठ नागरिक सेवा केन्द्र बनाउनुपर्छ भन्ने त्यो पनि प्रस्ताव अगाडि सार्यौँ। बेला बेला एक हदसम्म हुन्छ भन्ने हुन्छ, जब बजेट आउँदाखेरि त्यो कुरा हुँदैन। सङ्घ प्रदेशबाट आउने बजेटको लागि हामीले त्यो पाउन सकेनौँ। आफ्नो तर्फबाट गर्ने कुराहरू हामीले यी गरिरहेकै छौँ। अब युवाहरूको सवालमा विशेष गरी अब विकास निर्माणका हरेक सवालमा चाहिँ युवाहरूलाई चाहिँ जोड्न सकिएका ठाउँहरूमा चाहिँ राम्रो भएको उदाहरण पनि छ। युवाहरूलाई कसरी समेट्ने प्रयास गरिराख्नु भएको छ अहिले गाउँपालिकाले चाहिँ कसरी गरिरहेको छ? युवाहरूलाई युवा केन्द्रित कार्यक्रममा हामीले युवाहरूलाई युवा लक्षित कार्यक्रमहरू छन् विभिन्न, यो खेलकुदमा युवाहरूलाई सहभागी गराउने भइरहेको छ। विशेष गरी विभिन्न व्यवसायमा युवा लक्षित व्यवसायहरू सञ्चालन गरेर ती व्यवसाय मार्फत युवाहरूलाई रोजगार स्वरोजगार हुनको लागि हामीले त्यस्ता कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। विशेष गरी पूर्वाधार निर्माणमा हामीले युवालाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिनुपर्छ, युवाहरूले चाहिँ सहभागी हुनुपर्छ भन्ने कार्यक्रमहरू, फलफुल खेती, मासे धान लगायतका अन्नबालीहरू उत्पादनमा युवा लाग्नुपर्छ भन्ने त्यस्तो वातावरण हामीले बनाएको छौँ। तर यथोचित बजेटको फेरि पनि त्यहाँ पनि बजेटकै अभाव हो, अभावमा हामीले सोचे जस्तो त भइसकेको छैन। तर पनि युवालाई कुनै न कुनै रूपमा त्यहीँ रोजगारी गर्नुपर्छ, त्यहीँ चाहिँ आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने खालका गतिविधि हामी सञ्चालन गरेका छौँ। अब अहिले विशेष गरी संविधान त मुलुकमा तीन तहको सरकारको रूपमा अहिले परिकल्पना गरेर पनि अहिले लागू कार्यान्वयनको चरणमै छ अहिले। यति बेला स्थानीय तहहरू वित्तीय रूपमा चाहिँ कतिको स्वायत्तता छन्, यहाँको अनुभवले चाहिँ अहिले चाहिँ कतिको स्वायत्त छ अहिले स्थानीय तहहरू? स्थानीय तहमा स्थानीय तहको आफ्नो आम्दानीको स्रोत हुन्थ्यो भने त त्यसमा स्वायत्त भन्नुपर्छ, किनभने हामीले उत्पादन गरेको, हामीले आर्जन गरेको सम्पत्ति सङ्घले हस्तक्षेप गर्ने या त्यस्तो गर्ने कुरा त होइन। हामीसँग जे जे छ त्यो हाम्रो हुन्छ। तर समस्या कहाँनिर भयो भने हामीसँग पूर्वाधारको अभावमा हामीले आम्दानी गर्न सक्ने वातावरण अलिकति भएन। तपाईँले पनि भनौँ, फलफुलहरू उत्पादन हुन्छ हामी कहाँ, त्यो फलफुल बजारसम्म आइपुग्ने बाटोघाटोको समस्या छ। अब त्यो बाटो गाउँपालिकाले बनाउन सक्ने अवस्था हुँदो रहेनछ, आफ्नो इलाकामा गाउँपालिकाले बनाउने हो। तर मेन राजमार्ग कसरी, कर्णाली राजमार्ग स्थापना भएको 16-17 वर्ष भइसक्यो, त्यो ट्र्याक ओपन भएको अहिलेसम्म त्यो बाटो पिच हुन सकिरहेको अवस्था छैन, फराकिलो हुन सकिरहेको अवस्था छैन, कति गाडी फिसिरहेको छन्, कति ठाउँमा चाहिँ मान्छे मरिरहेको अवस्था छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा त्यो उत्पादन ठाउँसम्म नजाने, अहिले स्याउ उत्पादन भइरहेछ, अब यो स्याउ झन्डै झन्डै अब बजारमा जाने जाने बेला भइसक्यो, अब बाटो ठ्याक्कै स्याउ उत्पादन हुने बेला ठ्याक्कै हुन्छ, अब बाटो ठ्याक्कै त्यही बेला अवरोध हुन्छ, अब त्यही बेला बाटोले गर्दाखेरि स्याउ लान नसकिने, पछि चाहिँ बाटो पछि खुल्ला, अब असोज गाते खुल्ला, त्यतिखेर पनि स्याउ महँगो सस्तो भइसक्ने, धेरै ठाउँमा स्याउ आएर सस्तो भइसक्ने, त्यस कारणले हामीले त्यस आधारमा आम्दानी चाहिँ बढाउन सकिरहेको अवस्था छैन। अर्को मुख्य के छ भने किसानलाई अहिले के चाहिएको छ, प्रशस्त मात्रामा पैसा लोन लगानी चाहिएको छ। अब लगानीको लागि सरकारले दिने अनुदान टाटा बाटाहरूकै हातमा रहन्छ, है ब्याङ्क मार्फतै हुन्छ, त्यो गाउँपालिका मार्फत हुँदैन, ब्याङ्क मार्फत हुँदैन, त्यो टाटा बाटा अलिक सक्ने मान्छेहरूकै हातमा हुन्छ। जो वास्तविक किसानहरू तिनले लोन पाउँदैन क्या, तिनले लोन पाए मात्रै पाइदिएको भए, कम सस्तोमा लोन पाइदिएको भए तिनले अहिले स्याउ
फार्महरू बनाउँथे, अन्य बालीहरू लगाउँथे, त्यस बालीमा गरेको लगानीले व्यवसायिक खेती मार्फत आम्दानी जुन हुन्थ्यो त्यो आम्दानीले उनीहरूले आफू पनि बलियो हुन्थे। त्यसरी बिक्री भयो भने गाउँपालिका थोरै मात्रै बिक्रीमा उत्पादन भइसकेका वस्तुको बिक्रीमा मात्रै कर लगाउने भएको हामी मनाकै आम्दानी गर्थ्यौँ। त्यो गर्न सकिरहेको छैन, सम्भावना छ, सकिरहेको छैन। नसक्नुको पछाडि के कारण भने किसानहरूको हातमा लोन भएन। हामी गाउँपालिकाले अब यहाँ लगानी भन्छ, गाउँपालिकाले एक पैसा कमाएर लगानी गर्नलाई पैसा स्रोत भ्याउँदैन, पाउँदैन। संविधानमा उल्लेख छ, सरकार हो भने सरकारले लोन लिन पनि पाउनुपर्छ, लोन दिन पनि पाउनुपर्छ। त्यो म्यानेजमेन्ट सरकारले गर्नुपर्ने हो नि, तर हामीले त्यो प्राप्त छैन। यो संहिता कार्यान्वयन भएन भन्ने अर्थमा के, यसले गर्दाखेरि हामीले जुन निजी आम्दानी जुन गर्नुपर्ने हो गाउँपालिका, त्यो चाहिँ गर्न सकिरहेको छैन। यद्यपि पहिला हामी आउँदाखेरि 6 लाख रुपियाँ आम्दानी, अहिले 29-30 लाखसम्म आम्दानी पुर्याउँथ्यो, त्यो अलिकति बढ्यो। त्यति मात्रै सन्तोष हुने कुरा छैन कि हामीले त्योभन्दा बढी गराउन सक्थ्यौँ, त्यो गर्न सकिरहेको अवस्था छैन। अब अहिलेको अवस्थामा चालु आर्थिक वर्ष 81-82 पनि बजेट यहाँहरूले भर्खरै निर्माण गर्नुभयो, कार्यक्रमहरू पनि ल्याउनु भयो, यो चालु आर्थिक वर्षमा चाहिँ विशेष गरी यहाँको गाउँपालिकाबाट ठुला विकासीय आयोजनाहरू अथवा चाहिँ पूर्वाधारका क्षेत्रमा होस् अथवा अन्य क्षेत्रमा चाहिँ के छन् अहिले प्राथमिकता, चाहिँ केलाई दिएर अगाडि बढ्नु भएको छ अहिले? अब हाम्रो नीति र कार्यक्रम म को कुरा गर्ने हो भने हामीले नीति कार्यक्रममा महत्त्वाकाङ्क्षी ढङ्गले हामीले अलि अगाडि बढ्यौँ। यसको अर्थ महत्त्वाकाङ्क्षी भन्नाले त्यो खालि लेख्न कि बोल्नलाई मात्रै होइन, कि गर्न सकिने तर अलिकति ठुला खालका, किन सानो त्यो टुक्रे विकास गर्ने भनेर हामी ठुला ठुला योजना बनायौँ। उदाहरणलाई तपाईँले भन्यौँ, जुम्ला जिल्लाको सिजा गाउँपालिकाको पश्चिम बेल्टमा भन्नुपर्छ, अहिले त्यो जुन राणा जाने राजमार्ग छ त्यसको अपोजिट साइडमा सिजा, सम्पूर्ण सिजा क्षेत्रलाई जोड्ने गरिकन एउटा मार्गको स्थापना हामीले गऱ्यौँ। त्यो बाटोको 8 मिटर बाटो परिकल्पना गऱ्यौँ, केही हामीले बाटो बनायौँ, त्यसलाई राख्ने पैसालाई हामीले जुन नीति कार्यक्रममा लेख्यौँ त्यो बाटोमा कम्प्लिट गर्नेछौँ भने त बजेट प्राप्त हुन सकेन। कहीँबाट यति अनुनय बिन्ने गरी यति चाहिँ डकुमेन्ट अगाडि बढायो तर चाहिँ सङ्घीय सरकारबाट त्यो पैसा प्राप्त हुन सकेन, प्रदेशबाट पनि पैसा, एक पैसा नै पैसा आएन। त्यो नआउँदाखेरि अब पालिकाको त्यो भएको 4 करोड रुपियाँ कति ठाउँ लगाइ गर्न सक्ने त्यो अवरुद्ध भयो, रोकियो। हामीले सिजामा चाहिँ सङ्ग्रहालय स्थापना गऱ्यौँ। सिजाको सङ्ग्रहालय भनेको अब खस जाति र खस चाहिँ संस्कृतिको एउटा अनुपम एउटा उद्गम स्थल हो, त्यो स्थलमा ठुलो खस सङ्ग्रहालय निर्माण गर्ने ताकि देशभरिका खसहरू प्लस खस अध्ययन गर्न चाहने मानिसहरूले त्यहाँ गएर अध्ययन गरून् भन्ने उद्देश्य स्थापना गऱ्यौँ। त्यसको बजेट माग गऱ्यौँ, कहीँबाट भएन, गाउँपालिका पैसाले राखेर त्यो भवन निर्माण गरेका छौँ। अब वस्तु सङ्कलन गरेर त्यो सञ्चालन गर्दैछौँ। त्यो भनेको ठुलो हाम्रो आयोजना हो, गौरवकै आयोजना हो, एउटा सङ्ग्रहालय त्यो हामी सक्यौँ। तपाईँलाई अर्को भनौँ, पर्यटकीय क्षेत्रमा सिजामा केदारनाथको स्थापना, जहाँ अहिले मान्छे भारत जान्छन् केदारनाथको लागि, हामीले सिजामा अनुसन्धान गर्दाखेरि सबभन्दा पुरानो केदारनाथ त सतीदेवीको दायाँ अङ्ग खसेको भन्ने त सिजाको बाह्रै केदारनाथ रहेछ। हामीले गत वर्ष ठुलो महोत्सव गऱ्यौँ त्यहाँ, अहिले धेरै मानिसहरू त्यहाँ चाहिँ आउँछन्। यही 32 गते एकादशीका दिन ठुलो मेला लाग्दैछ, त्यहाँ एउटा ठुलो मन्दिर निर्माण गर्नको लागि हामीले प्रस्तावना अगाडि छ। झन्डै 23 करोडको चाहिँ हामीले त्यसको आय डिपिआर चाहिँ पेस गऱ्यौँ, कहीँबाट पनि त्यसको बजेट आएन। 15 लाख रुपियाँ प्रदेशबाट त्यहाँ जम्मा भएको छ, त्यसले कति चाहिँ काम हुनसक्छ यो पनि महत्त्वाकाङ्क्षी थियो। हामीले अर्को सिजामा एउटा चाहिँ बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भन्यौँ हामीले। त्यो बहुप्राविधिक शिक्षालय स्थापना गर्दाखेरि सबै प्रक्रिया अगाडि बढाएको छ, डिपिआरसम्म अगाडि बढ्छ, तर त्यसमा पैसा राख्ने कुरै भएन। अब भएन, हिजो भएको कुरा क्लियर गर्नुपर्छ, त्यो पैसा आएन त अब नआएको पैसा पनि आयो भन्ने कुरा भएन। अर्थमन्त्रीलाई, प्रधानमन्त्रीज्यूलाई, सबै मन्त्रीहरू हामीले यो कुरा भनेको, उहाँहरूबाट एक पैसा पनि त्यसलाई राख्ने काम भएन। त्यो नारा त्यो हाम्रो अल्पत्र पऱ्यो, त्यो चाहिँ हामी दुःखी हुनुपर्ने अवस्था हिजो भयो। अब यदि त्यहाँ पैसा राखिदिएको भए यसैपालि हामी भवन निर्माण गरेर हामी पढाइ सञ्चालन गर्थ्यौँ। हामी मध्यम स्तरको जनशक्ति हामीले त्यहाँ उत्पादन गर्छौँ ताकि गरिबका छोराछोरीहरूले आफ्नै घरमा बसेर पनि प्राविधिक शिक्षा हासिल गर्थे, त्यो बजारमा बिक्ने खालको जनशक्ति हामी उत्पादन गर्थ्यौँ। यी हाम्रो महत्त्वाकाङ्क्षी आयोजनाहरू हुन्, त्यो चाहिँ पुर्याउन सकेन। पालिका स्तरमा हामीले विभिन्न विद्यालय निर्माण, यसपालि सबभन्दा बजेट बढी बजेट हामीले विद्यालयमा, हरेक विद्यालयको, साना कुनै विद्यालयको, फर्निचर विद्यालयमा, शैक्षिक जनशक्ति, शिक्षकको व्यवस्थापन, यो सबै हामीले गरिरहेको हुनाले शिक्षामा हामी बढी केन्द्र भइरहेको छ अहिले। अब अहिले विशेष गरी गाउँपालिका सँगसँगै अब स्थानीय तह सँगसँगै प्रदेशको सङ्घको पनि एउटा सहकार्य सह अस्तित्वको कुरा पनि छ, यो तिनै तहबाट अब कतिपय ठाउँमा त यहाँले गुनासो पनि गर्नु, गुनासो भयो होइन, यो यहाँ निर्वाचित भइसके पश्चात चाहिँ कतिको समन्वय भएको छ बिचमा पनि, कतिको चाहिँ सहकार्य भयो, कतिको सहयोग मिलिराखेको अवस्था? समन्वयमा हाम्रो तर्फबाट कुनै कमी रहेन,
मन्त्री प्रधानमन्त्रीलाई भेट्ने देखि लिएर आफ्ना कुरा सुनाउने कागजहरू पेश गर्ने समस्या देखाउने दर्शाउने निमन्त्रणा गर्ने उहाँहरूलाई चाहिँ हाम्रा बारेमा सबै कुरा राख्ने कुरा कुनै कमी रहेन तर सुनवाई चाहिँ निकै कम भएको छ है सुनवाई भएको त्यस्तो धेरै त्यस्तो भएको छैन अब तपाईँले भन्नुपर्दा सिधा सिधा भनौँ यो जनताले सुन्ने कुरा हो समन्वय चाहिँ हाम्रो तर्फबाट भएको छ सङ्घ प्रदेशको तर्फबाट त्यति भउन सकेन यो नसक्नुमा अब उहाँहरूको पनि सीमितता हुँदो होला तर पनि नसकेको गुनासोकै रूपमा छ यो यस्तो चाहिँ नहोस् भनेर अरू आउने सरकारहरूलाई यो भन्नै पर्ने हुन्छ यो नहोस् तर चाहिँ अब भावनात्मक रूपमा उहाँहरूले दुर्गमभन्दा दुर्गम ठाउँको विकास गर्ने कुरामा फेरि सरकारको नीति कार्यक्रम त्यस्तो थियो त्यही भएर हामीले जुन उसबाट बजेट के अरे समपूरक विशेष अनुदान जुन प्राप्त गऱ्यौँ त्यो त्यो अनुदान पनि त सरकारबाट सङ्घ प्रदेशबाट गएकै हो नि त्यो एक अनि भएको के छ भने त्यसरी गएको अनुदानलाई स्पष्ट रूपमा पारदर्शी बनाउने र जनताकै हितमा प्रयोग गर्ने कुरामा फेरि हामीले चाहिँ त्यो एउटा श्रेष्ठता हासिल गरेका छौँ यो हरकै अध्ययनकर्तालाई र त्यहाँ जनतालाई पनि तपाईँले म भनौँ एक पैसा पनि भ्रष्टाचार हुने कुनै गाउँभरि खोज्दै जाने भने सिधा आउनुहोस् भनेर हामी सार्वजनिक रूपमै भन्छौँ हरेक पैसालाई चाहिँ सदुपयोग गर्ने यसको दुरुपयोग हुन नदिने यो काम चाहिँ हामीले गरेका छौँ अब पर्यटकीय हिसाबले भन्यो भने पनि अब सम्भावना त थुप्रै ठाउँहरूमा हुन्छन् सम्भावना मुलुक नै सम्भावना बोकेको क्षेत्र हो तथापि यहाँको गाउँपालिकाको सम्भावनाको क्षेत्र पहिचान र त्यसको प्रवर्धनका लागि चाहिँ गाउँपालिकाले कसरी नीतिहरू अगाडि बढाएर अघि बढ्यो अब हाम्रो सिजा गाउँपालिकामा आफैमा सिजा भन्न साथ नामै काफी छ सिजा जहाँ कि खस साम्राज्यको राजधानी खस जातिको उत्पत्ति स्थल र खस संस्कृतिको विकास र विस्तार भएको स्थल भनेपछि त्यो ठाउँ देशभरिका राष्ट्रिय देश विदेशका सबै खसहरूको लागि त्यो चाहिँ एउटा सबैले एकचोटि पुग्नुपर्ने अध्ययन गर्नुपर्ने र त्यसको विकासलाई सबैले लाग्नुपर्ने ठाउँ हो सिजा त्यसको लागि हामीले के गर्यौँ भने एउटा नीति कार्यक्रम ल्यायौँ आफ्नो थर जान्ने रहर जति पनि खसहरू छन् सबै सिजा आउनु न तपाईँका पुर्खाले तपाईँले टेकेको ठाउँमा तपाईँको पुर्खा उत्पत्ति भएको ठाउँमा एउटा न एउटा संरचना बनाइदिनुहोस् हामी त्यसलाई तपाईँको मुक्त कण्ठले प्रशंसा गरेर त्यसको संरक्षण गर्ने काम हामी गर्छौँ भनेर आह्वान गरेका छौँ देशभरिमा उदाहरण लागि एउटा प्याकुरेल समाज भन्ने छ त्यो प्याकुरेल समाजले आफ्नो त्यो प्याकुरेबाडा भन्ने गाउँमा बनाइसक्यो त्यसले अस्ति हामीले नै गएर त्यसलाई अगाडि बढाउने काम हामीले चाहिँ उहाँले धन्यवाद दियौँ त्यस्तै अरू जति जति जाति जनजाति उहाँहरू आउनुहोस् भनेको छु त्यो आह्वान गरेका छौँ हामी पुस्तकालय स्थापना गर्ने भनेको छौँ हाम्रो गाउँपालिकामा आफ्नै भवन निर्माण गरेका छौँ त्यहाँ चाहिँ उहाँहरूलाई विभिन्न कुरा राख्ने भनेका छौँ अहिले खस भाषाको त पाँचवटा अक्षरको मानक सिजामै गएर मानक हामी निर्माण गर्न लगायौँ अब त्यो खस भाषालाई चाहिँ अभिलेखीकरण गर्ने काममा हामी लागिरहेका छौँ अब हामीलाई तत्काल हामी खस भाषा संस्कृतिसँग जम्मै आलेखहरूको लेख लिएर त्यहाँ खसको संस्कृति विकासको लागि के कस्ता पौराणिक ऐतिहासिक कुराहरू छन् भनेर देशभरिका विद्वानलाई लिएर हामी कार्तिक 3 गते सिजामा ठुलो एउटा लेखन संस्कृतिको हामी त्यहाँ विकास गर्दैछौँ र देशभरभित्र भएका जति विद्वान विशेषज्ञहरू छन् भाषा आएका मान्छेहरू त्यहाँ बोलाउँदैछौँ त्यो आदान प्रदान गर्दैछौँ खस भाषालाई विकास गर्नेमा हामीले पाठ्यक्रम निर्माण गरिसकेका छौँ पाठ्य पुस्तक पनि निर्माण गरिसकेका छौँ अब थप परिमार्जन विकास गर्दै लगिँदैछौँ यी कुरा हामीले पर्यटकीय विकासमा गरिरहेका छौँ र यसबाहेक अरू पनि हामीले त्यो पर्यटन विकासमा हामी कमिरहेको पर्यटन बोर्डसँग पर्यटन विभागसँग समन्वय हामीले गरेरै त्यो गरिरहेको छौँ यसपालि तपाईँले मैले सुनाउनै पर्ने कुरा म धन्यवाद पनि दिन्छु यो हाम्रो माननीय विनिता कठायत भन्ने हुनुहुन्छ उहाँ र यो स्थानीय के भन्छ के मन्त्रालय उहाँको यो त्यसबाट पनि हामीले 1 करोड रुपियाँ प्राप्त गरिरहेको छौँ सिजाको राईके डाँडा भन्ने छ त्यो राईके डाँडामा हामी नेपालभरिमा सबभन्दा ठुलो खस चाहिँ साम्राज्यको नक्सा निर्माण गर्दैछौँ त्यसमा पार्क बनाउँदैछौँ र त्यसको माध्यमबाट हामी देशभरिका पर्यटकहरूलाई एक खस साम्राज्य यस्तो थियो यो देखाउँदैछौँ है यी कामहरू हामी गर्दैछौँ अब हामी कार्यक्रमको अन्तमा छौँ अन्तमा चाहिँ टिभी टुडे टेलिभिजन हेरेर बस्नु भएका हाम्रो दर्शकहरूलाई र यहाँको गाउँपालिकावासीहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ सबैभन्दा पहिले त अब हिजोका दिनहरूमा हामीले जे जति कामहरू गऱ्यौँ यी सबै कामहरू जनता केन्द्रित भएर गऱ्यौँ र अलिकति खोजेको सोचेको कुरा के अरे सङ्घ प्रदेशबाट पनि स्थानीय तहमाथि अलिक बढीभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्छ बजेट त्यतै जानुपर्छ गाउँमा गएको विकास केही खेर जाँदैन अब त गाउँमा गएको विकास चाहिँ दुरुपयोग होला भन्ने कुरा नसोचे हुन्छ सबभन्दा बढी सदुपयोग गाउँमै गएको सदुपयोग हुन्छ त्यसको लागि चाहिँ
अब त्यो आह्वान गर्छु र अहिले जे देशमा जे जे राजनीतिक परिवर्तनहरू भयो अब यो सबै परिवर्तनमा अलिकति यो कता कता जनताले सुनिरहेको महसुस भइरहेको स्थानीयता यो के अरे सङ्घीयता यो धराममा पर्छ कि दलीय व्यवस्था नै कमजोर हुन्छ कि भन्ने चाहिँ छ यो लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ आघात पर्ने काम चाहिँ नहोस् यो जनताको तर्फबाट चाहिँ माग छ यद्यपि अब अहिलेका सत्तारूढ पार्टी नेपाली कङ्ग्रेस एमाले उहाँहरूले पनि अब लोकतन्त्र व्यवस्थालाई अगाडि बढाउने भन्छन् जन यो आन्दोलनका सहभागी हुन् नेपाल कम्युनिस्ट पार्टी माओवादीले तानेरै ल्याएर आएको भए पनि उहाँहरू त्यसमा सहभागी हुनुहुन्छ नि तर आफ्नो हिजोको मूल्य मान्यता उहाँहरूले नबिर्सेर जनताको पक्षमा संविधानको पक्षमा उहाँहरू सबै लाग्नुपर्छ संविधान संशोधन गर्ने नाममा जनताको अधिकारहरू कटौती गर्नुहुन्न यो तल्लो तहका जनताको चाहिँ यो मैले कुनै धेरै ठुलो राजनीतिज्ञ भएर यसरी बोलिरहेको होइन जनताको यो भावना छ है र अर्को कुरा यो पक्षपात चाहिँ गर्नुहुन्न कस्तो पक्षपात भएन एउटा कर्मचारी छोडवा गर्न लाएर मन्त्रालयमा आएर त्यो मन्त्रीहरूको खुट्टा समाउनु पर्ने त्यो त भएन नि नियमअनुसार चाहिँ जन गाउँपालिकाले चाहेको कर्मचारी पठाइदिनु पऱ्यो नि यो कुरामा चाहिँ सरकारले कन्जुसाइ गर्नुहुन्न यदि यस्तो भएको छ सरकार बदनाम हुन्छ है सरकारका मान्छेले हेर्नुपर्ने कुरा के भने कतै हाम्रो सानसाना कर्मचारीको कारण सरकारै बदनाम त हुँदैन यो उहाँहरूले सोच्नुपर्छ नत्र भने स्थानीय तह जनताको सेवा गर्ने कर्मचारीहरू नै जनताको अनुकूल भइदिएन प्रतिकूल भयो भने त्यसले राम्रो सञ्चार जाँदैन यो एउटा सुझाव सुरुमै नयाँ सरकार छ यसलाई सुझाव दिएको बाँकी गुण र दोषको आधारमा समर्थन गर्ने विरोध गर्ने अधिकार त जनतासँग सुरक्षित छ हस् यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद हामीलाई पनि मौका दिएर यसरी आफ्नो धारणा व्यक्त गर्ने समय दिनुभयो त्यसको लागि टिभी टुडेलाई र तपाईँलाई धन्यवाद छ दर्शक महानुभावहरू आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश अन्तर्गत जुम्ला जिल्लाको सिजा गाउँपालिकाका अध्यक्ष पूर्णप्रसाद धिताल उहाँसँग रहेर विशेष गरी गाउँपालिकाको सन्दर्भमा कुराकानी गऱ्यौँ हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस् नमस्कार